कुनै बेला नेपालमा वैकल्पिक पार्टी भन्न साथै नाम आउने एउटा पार्टी थियो, विवेकशील साझा पार्टी। विवेकशील नेपाली दल र साझा पार्टीको एकतापछि बनेको यो पार्टीले सुरुवातमा धेरै चर्चा कमाएको थियो। भारतमा आम आदमी पार्टीको उदयपछि नेपालमा पनि अल्टरनेटिभ पोलिटिक्सको लहर चलेको थियो। त्यसै बीचमा विवेकशील साझा पार्टीमाथि नेपालीहरूले धेरै अपेक्षा गरेका थिए। अभियान हुँदै राजनीतिक दल भएर चुनावसम्ममा विवेकशील साझा पार्टीले भाग लिएको थियो। सन् 2017 को निर्वाचनमा त पपुलर भोटका आधारमा देशभरमै छैटौँ ठूलो पार्टीका रूपमा विवेकशील साझा पार्टीलाई भोट आएको थियो। तर यति ठूलो अपेक्षा र विश्वास गरिएको पार्टी अहिले भने पहिलेकै अवस्थामा छैन। पटक पटक पार्टी फुटेको छ, पार्टीभित्रका सदस्यहरू पनि आफ्नो पद त्यागेर निस्किएका छन्। रविन्द्र मिश्र र मिलन पाण्डे भन्दै दुई समूहमा बाँडिएका विवेकशील साझा पार्टीसँगै अहिले नेपालको वैकल्पिक राजनीति पनि समाप्त हुने अवस्थामा आएको छ। आखिर एक समयमा देशभर चर्चादेखि हजारौँ मानिसको मनमा बस्न सफल यो पार्टी आज कसरी यस्तो अवस्थामा आयो त? आजको भिडियोमा हामी यही विषयमा कुरा गर्नेछौँ। संसारमा हामीभन्दा केही पनि नभएका देश र क्षेत्रहरूले कति प्रगति गरिसके पुरा गरेर साध्य छैन। यही छेउमा बिहार भनेर हामी हे दृष्टिले हेर्थ्यौँ, बिहारको प्रगतिको गति कति छुट छ। नेपालमा वैकल्पिक राजनीतिको नाम आउना साथ एकजना व्यक्तिको नाम पनि सँगै जोडिएर आउँछ। ती व्यक्ति हुन् उज्जवल थापा। 2066 कुरा हो। त्यो बेला नेपालमा निकै धेरै बन्द हुने गर्थ्यो। देश जनयुद्धपछिको शान्ति सम्झौता भएर ट्रान्जिसन फेजमा थियो। त्यही बेला काठमाडौँको सडकमा युवाहरूको एउटा समूह निस्किएको थियो। उनीहरूको हातमा पनि बन्दकर्ताहरूकै जस्तो प्याम्प्लेट र ब्यानर थियो, तर त्यसमा लेखिएको थियो, नेपाल खुल्ला छ। बन्दको विरोध गर्दै सडकमा निस्किएका युवाहरूको नेतृत्व गरिरहेका व्यक्ति थिए उज्जवल थापा। उज्जवल थापा युवा नेता, अभियन्ता र समाजसेवी थिए। 2057 सालसम्म अमेरिकामा अध्ययन गरेर नेपाल आएका उनी समाजमा केही फरक गर्नुपर्छ भन्ने सोच राख्थे। थापासँगै उनी जस्तै सोच भएका केही युवाहरू मिलेर राजनीतिक र सामाजिक रूपमा नेपालमा फरक काम गर्न खोजिरहेका थिए। झन्डै 10 वर्ष अगाडि अर्थात् 2069 साल पुसमा उज्जवल थापा र अन्य केही युवाहरू मिलेर अकुपाई बालुवाटार भन्ने अभियान चलाएका थिए। त्यो बेला नेपालमा रेप केसहरू निकै धेरै बढेका थिए, तर राज्य र प्रहरीले भने यस्ता घटनामा छानबिन गर्नमा खासै चासो दिएको थिएन। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईलाई भेटेर ज्ञापन पत्र दिन केही युवाहरू बालुवाटार पुगेका थिए। बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। 3 नम्बर ढोका अगाडि मान्छेहरू भर्खर भर्खर जम्मा हुन थालेका थिए। तर ज्ञापन पत्र बुझाउन गएका उज्जवल थापा लगायतका युवाहरूलाई प्रहरीले प्रधानमन्त्रीसँग भेट्न नै दिएन। हिंसा विरुद्ध शान्तिपूर्ण ढङ्गमा ज्ञापन पत्र बुझाउन गएकाहरूलाई प्रहरीले लाठी तेर्साउँदै लखेट्न थाल्यो। भागदौड मचियो। प्रहरीले यी युवाहरूमाथि हिंसात्मक व्यवहार गरेको थियो। बालुवाटारको शान्त बिहानी कोलाहलमय भयो। त्यही दिन साँझबाट सुरु भयो अकुपाई बालुवाटार। शान्तिपूर्ण रूपमा हुने गरी यो अभियानको सुरुवात भएको थियो र यो अभियानका सुरुवातकर्ताहरूमध्ये एक थिए उज्जवल थापा। बढीमा 15 दिनको लागि भनेर तय भएको उक्त आन्दोलन त्यतिमा मात्र सीमित भएन, महिनौसम्म चल्यो। लामो समयसम्म आन्दोलन चलेकाले अभियन्ताहरू अब के गर्ने भनेर लगातार छलफल गर्न थाले। त्यो बेला नै यो समूहले एउटा पार्टी खोलेर आम नागरिकमा राजनीतिक चेतनाको विकास गर्ने सोच्यो। देशको विभिन्न जिल्लाबाट मानिसहरूले आफ्नो ठाउँको माटो लिएर लुम्बिनीमा राखी त्यहाँ बिरुवा रोपेर राजनीतिक पार्टीको सुरुवात गरेका थिए। उक्त पार्टीको नाम थियो विवेकशील नेपाली दल। विवेकशील नेपाली भन्नाले जसले विश्वास गर्छ कि परिवर्तनको सुरुवात आफैबाट हुन्छ र आजैबाट गर्नुपर्छ। पार्टीका नेतृत्वकर्ता तिनै उज्जवल थापा थिए। अकुपाई बालुवाटारबाट सुरु भएको उक्त दलले छोरी मैया महर्जनको खोजीको लागि आवाज उठाउनेदेखि लिएर संविधान निर्माणको लागि आवाज समेत उठाए। सरकारले समयमा संविधान बनाउन म्याद थपिरहँदा उक्त समूहले नै संविधान लेखेर घर घरसम्म पुर्याएको थियो। माइतीघर मण्डलामा डाक्टर गोविन्द केसीले आमरण अनसन बस्दाको समयमा पनि यो समूहले नै उनलाई निकै धेरै साथ दिएको थियो।
राजनीतिक र सामाजिक रूपमा सचेत युवाहरूको समूहको सक्रियता बढेसँगै नेपालमा वैकल्पिक राजनीतिको बहस सुरु भएको थियो, अपेक्षा सुरु गरिएको थियो। यो बेला भारतमा पनि आम आदमी पार्टीको उदय भएको थियो। सन् 2011 भारतमा वैकल्पिक राजनीतिको सुरुवात भएको थियो। त्यही अभियानबाट नै भारतमा आजको आम आदमी पार्टी बन्यो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पनि उक्त अभियानबाटै आएका थिए। भ्रष्टाचारको विरुद्धमा भएको अभियानले पछि राजनीतिक दलका रूपमा चुनावमा भाग लिएको थियो। नेपालमा पनि यही सेरोफेरोका बीच भ्रष्टाचार र सामाजिक न्याय जस्ता विषयलाई लिएर उज्जवल थापाले काम गरे। अकुपाई बालुवाटार जस्तो कार्यक्रम यसको निरन्तरता थियो। अकुपाई बालुवाटार भन्ने अभियानपछि उनीहरूले पार्टी खोल्नका लागि काम गरिरहेका थिए। औपचारिक रूपमा भने विवेकशील नेपाली दल निर्वाचन आयोगमा 2012 दर्ता भएर सुरु भएको थियो। सन् 2013 उज्जवल थापाले दोस्रो संविधान सभाको चुनावमा भाग लिए। पार्टी त पहिले नै दर्ता भएको थियो, तर पनि उनले स्वतन्त्र रूपमा चुनावमा भाग लिएका थिए। उनको चुनाव चिन्ह कुकुर थियो, तर उनीहरूले चुनावमा जित ल्याउन सकेनन्। तर उनीहरूको यो कदमले युवा पुस्तामा उनीहरूको परिचय बन्यो। विवेकशील नेपाली दल पार्टीका रूपमा खुलेको धेरै अघि थियो, तर निर्वाचनमा भने 2017 आएर भाग लियो। विवेकशील नेपाली दलले 2017 स्थानीय तहको निर्वाचनमा काठमाडौँसँगै अन्य केही ठाउँबाट पनि उम्मेदवार उठाएको थियो। काठमाडौँ महानगरपालिकाका लागि उठेकी रन्जु दर्शनाले त्यो बेला 23,439 भोट पाउँदै तेस्रो स्थान हात पारेकी थिइन्। त्यही समयमा बिबिसी नेपाली सेवाका प्रधान सम्पादक रहेका रविन्द्र मिश्र पनि राजनीतिमा आउन खोजिरहेका थिए। आफ्नो जागिर छाडेर उनले पनि नेपालमा वैकल्पिक राजनीति गर्ने भन्दै उनले पनि राजनीतिक सक्रियता खोजेका थिए। उनी विवेकशील नेपाली दलमा नै प्रवेश गर्न चाहन्थे, तर विवेकशील नेपाली दलको विधान अनुसार पार्टीमा प्रवेश गर्ने जोसुकैले पनि साधारण सदस्य भएरै अन्य पदमा जाने व्यवस्था थियो। तर पत्रकारको परिचय बनाएर सेलिब्रिटी भएका रविन्द्र मिश्रलाई त्यो झमेला गर्नु थिएन। उनी एकाएक पार्टीभित्र प्रवेश गर्ने र माथिल्लो पदमा जान चाहन्थे। निर्वाचनमा भाग लिने, जित्ने र सरकार बनाउने उनको सपना थियो। त्यसैले रविन्द्र मिश्रले उमेरले पाका मानिसहरूसँग मिलेर दल खोले। उनको दलमा बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीबाट अलग भएका नेताहरू पनि मिसिए। 2017 उनको पार्टीको औपचारिक स्थापना भएको थियो। रविन्द्रकै नेतृत्वमा 2017 स्थानीय तहको चुनावमा नाम चलेका हीरा व्यापारी तथा समाजसेवी रमेश महर्जन र पूर्व सचिव किशोर थापाले उम्मेदवारी पनि दिएका थिए, तर विवेकशील र साझा दुवै तर्फका उम्मेदवारहरूले जित हासिल गर्न सकेनन्। विवेकशील नेपाली दल र साझा पार्टी आफ्नो आफ्नो किसिमले खुलेका थिए। एकातिर उज्जवल थापाले युवा पुस्तालाई लिएर काम गरिरहेका थिए, अर्कातिर रविन्द्र मिश्र पनि मूलधारको राजनीतिमा आउन खोजिरहेका थिए। यसैबीच 2017 विवेकशील नेपाली दल र साझा पार्टी बीच एकता भयो। उनीहरूलाई एउटै दल बनाएर अघि बढ्नको लागि सामाजिक सञ्जालदेखि लिएर अन्य मानिसहरूले सल्लाह दिए। दुवै पार्टीको लक्ष्य एउटै भएको र दुवै पार्टीमा केही फरक गर्नुपर्छ भन्ने मानिसहरू भएको कारणले पार्टीबीच एकता भएको थियो। उज्जवल थापा र रविन्द्र मिश्रको संयोजकत्वमा पार्टी रहने गरी पार्टी एकता भएको थियो। पार्टीले त्यो बेला तराजुलाई चुनाव चिन्हका रूपमा लिएको थियो, तर यो एकता लामो समयसम्म भने चलेन। एकता भएको 17 महिनापछि 2019 विवेकशील साझा पार्टी फुटेर फेरि पुरानै अवस्थामा गयो। उज्जवल थापा नेतृत्वको समूहले फेरि विवेकशील नेपाली दल निर्वाचन आयोगमा दर्ता गरेको थियो। त्यति बेला पार्टीकी केन्द्रीय सदस्य रन्जु दर्शनाले पार्टी फुट्नुमा वैचारिक विमति भएको बताएकी थिइन्। 2017 एकता भएको पार्टी फुटेसँगै 2019 फेरि विवेकशील नेपाली दल र साझा पार्टी पहिलेकै अवस्थामा फर्कियो। देशको राजनीतिमा विवेकशील साझा पार्टी फुटेर दुई हुँदा पनि खासै फरक त पर्ने थिएन, तर नेपालमा वैकल्पिक पार्टीप्रति मानिसमा भएको विश्वासमा भने कमी आएको छ। लामो समयसम्म यी दुई पार्टी यसरी नै चलिरहेका थिए। विभिन्न बन्द हडतालहरूमा छुट्टा छुट्टै भाग लिने काम पनि भइरहेको थियो। वैकल्पिक राजनीतिमा विश्वास गर्ने अन्य नेताहरू पनि यिनै दुई पार्टीमा आएका थिए। सूर्यराज आचार्य, मुमाराम खनाल जस्ता नेताहरूले साझा पार्टीमा प्रवेश गरेका थिए, तर 2020 अक्टोबरमा फेरि यी दुई पार्टीले एकता गर्ने घोषणा गरे। फुटेको 23 महिनापछि डिसेम्बर 2020 दुई पार्टीबीच एकता भयो।
यति बेला भने पार्टीका संस्थापक उज्जवल थापा सक्रिय थिएनन्। विवेकशील नेपालीका अध्यक्ष मिलन पाण्डे र साझा पार्टीका रविन्द्र मिश्र बीच एकता भएको थियो। यो बेला उज्जवल थापा राजनीतिबाटै निष्क्रिय भइसकेका थिए। एकतापछि पनि विवेकशील पार्टी विभिन्न विवादमा आइरह्यो। कहिले रविन्द्र मिश्रले ल्याएको राजनीतिक दस्तावेजलाई लिएर त कहिले पार्टीभित्रकै आन्तरिक कारणहरूलाई लिएर। पार्टीका तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले पछिल्लो पटक धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह र सङ्घीयता खारेज गर्ने विषयको दस्तावेज सार्वजनिक गरेपछि त झन् विवेकशील साझा पार्टी भत्किएको अवस्थामा पुगेको छ। उक्त दस्तावेज सार्वजनिक भइसकेपछि संयोजक मिलन पाण्डे नेतृत्वको समूहले सार्वजनिक रूपमै विरोध पनि गरेको छ। त्यसपछि विवेकशील साझा पार्टी विभिन्न विवादमा आइरहेको छ। रविन्द्र मिश्रको दस्तावेजको जवाफमा मूल बाटो नामको दस्तावेज ल्याउनु, रविन्द्र मिश्रको समूहले पाण्डेलाई पार्टीबाट निष्कासन गर्नु जस्ता घटनाहरू भएका छन्। पार्टीभित्रको विवाद लिएर मिलन पाण्डे सर्वोच्च अदालतमा पनि पुगेका छन्, तर अहिलेसम्म त्यो मुद्दा विचाराधीन छ। सुरुवातदेखि अन्त्यसम्म हेर्ने हो भने नेपालमा वैकल्पिक शक्तिको रूपमा रहेको विवेकशील साझा पार्टी अहिले मर्दै मर्दै गएको छ, र यो पार्टीको असफलता भनेको नेपालमै वैकल्पिक राजनीतिको असफलता हो। यो सँगै एक समय वैकल्पिक राजनीति भनेर आएका रविन्द्र मिश्रमा अहिले विकास भएको राजतन्त्र प्रेमी भावनाले पनि नेपालको राजनीतिलाई ठुलो धक्का पुगेको छ। अहिले पनि विवेकशील पार्टी एकमुष्ट रूपमा छैन। पार्टीका सदस्यहरू तितरबितर अवस्थामा छन्। कतिपयले त पार्टी त्यागेर स्वतन्त्र रूपमा आगामी निर्वाचनमा उठ्ने भनिरहेका छन्। रविन्द्र मिश्र पनि पार्टीको जिम्मेवारीबाट हटेर अहिले राजा आउनुपर्छ भन्ने विचार लिएर हिँडेका छन्। गत स्थानीय चुनावमा पनि विवेकशील साझा पार्टीले खासै राम्रो नतिजा निकाल्न सकेन। यी सबैका बीच नेपालको वैकल्पिक राजनीति भने बिस्तारै मर्दै गएको छ। नयाँ शक्ति, विवेकशील नेपाली दल, साझा पार्टी, विवेकशील साझा पार्टी जस्ता वैकल्पिक पार्टी भनिएकाहरूको असफलताले आगामी दिनमा साँच्चै फरक गर्ने सोच लिएर आउनेका लागि पनि अविश्वास हुने बाटो सिर्जना भएको छ। विवेकशील साझा पार्टीको अबको भविष्य के होला, कस्तो होला, सर्वोच्च अदालतले कस्तो फैसला गर्ला, त्यो त भोलि देख्ने कुरा हो। तर अहिलेसम्म आम नागरिकले गरेको विश्वासभन्दा विपरीत काम गरेको र वैकल्पिक राजनीतिका नाममा पुरानै अवस्थामा पुगेकाले आम नागरिकमा वैकल्पिक राजनीतिबाट पनि विश्वास उठेको अवस्था देखिन्छ। We'll be right back.